यसको मेन फुल पार्ट भिडियो हो ल। यो चाहिँ यसमा यस्तो हुन्छ, ठ्याक्क लाएर देख्न सक्नुहुन्छ। यो चाहिँ अब माथि कन्टिन्यू जान्छ हुँदै, यो फर्स्ट पार्ट भयो यो, अनि दिस इज सेकेन्ड पार्ट भयो है त। यो फर्स्ट पार्टमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ दुईवटा बार देखिरहनु भएको छ तपाईँहरूले। यहाँ दुईवटा बार मध्ये चाहिँ यो चाहिँ टप बार हो, जुन चाहिँ ल्यान्डिङ बिममा रिस्ट हुन्छ, ल्यान्डिङ बिममा रिस्ट भएको छ। र यो तलको बटम बार भयो, यो चाहिँ टप डिस्ट्रिब्युसन बार अथवा बाइन्डर, र यो बटम डिस्ट्रिब्युसन बार भयो। यो चाहिँ यो मेरो हात देखेको छ, यो टपको यो बटम डिस्ट्रिब्युसन बार भयो। यो चाहिँ टप बार बटम बार, अनि यो जुन एक्स्ट्रा बार छ नि, यो एक्स्ट्रा बार चाहिँ ठ्याक्कै बिचमा हुनुपर्छ। यो टप बारको बिचमा भएर ठ्याक्क सारी जान्छ एक्स्ट्रा बार चाहिँ। यो टप एक्स्ट्रा बार भयो। यो चाहिँ जुन यो डन्डी छ नि, यो तलको यो छ नि, यो चाहिँ तलबाट आएको बटम बारबाट आएको चाहिँ यसरी टपमा गएर थ्रु बार यसरी गरेर त्यो ल्यान्डिङ बिममा रेस्ट हुन्छ। यो चाहिँ र यो चाहिँ यहाँको तलको बटम बार चाहिँ उता गएर टप बारमा टप हुन्छ, टप बार हुन जान्छ। यो चाहिँ ठ्याक्क लाएर यो बटम बार उता गएर चाहिँ रेस्ट हुन्छ। यहाँ यो उता गएर टप बार देखाएको छ, देख्न सक्नुहुन्छ यो बार, यस बार। र अर्को नयाँ कुरा के छ भन्दा, जुन नयाँ कुरा त होइन खासै, यो जुन छ नि यो चेयर भन्छ यसलाई चाहिँ, चेयर हो यो चाहिँ। यो तलको कभर पनि छ, यो कभर भयो। यो सिमिलरली तलको त्यो फर्म ठोकिसकेको छ, नोजिङ बार र नोजिङ टाइज त्यहाँ आउँछ। र अब यो पनि माथि ठ्याक्क लाएर यो जुन लामो बार देखिरहनु भएको छ नि, यो बार पनि त्यहाँ उता बिम हुँदै ठ्याक्क उतापट्टि पुग्छ यो। र यो फेरि बटम बार चाहिँ एक्स्ट्रा बारमा जान्छ, र टप पनि बटम बार चाहिँ यहाँ टप बारबाट जान्छ, त्यहाँसम्म पुग्छ। र यो माथिको टप बार चाहिँ एक्स्ट्रा बारको रूपमा यसरी गरिन्छ। सिजर कन्सेप्ट हुन्छ नि यो कैँची जस्तो चाहिँ हुनु पऱ्यो। ठ्याक्क लाएर यो जुन कैँची फर्मेसन भएको छ नि, यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा चाहिँ यो हो। अरू के छ भन्नुपर्ने, अरू खासै केही पनि छैन। पराङ सजिलै छ, सुरुमा भिजुलाइज गर्नु चाहिँ निकै गाह्रो हुन्छ पराङमा चाहिँ। यहाँ चाहिँ एउटा यो ल्यान्डिङ बिम हो, ल्यान्डिङ बिममा वाल यसरी तल वाल राखिन्छ, वाल लगाएको राम्रो हुन्छ। र ल्यान्डिङ बिमलाई चाहिँ त्यहाँ बिममा घुसाइन्छ। टप बार बटम बार र एक्स्ट्रा बार पनि छ ल्यान्डिङ बिममा। यो डिजाइनमा भर पर्छ यो चाहिँ। यहाँ फर्मा चाहिँ रेडी छ, यहाँ नोजिङ बार र नोजिङ टाइज हाल्दैछन् यहाँ तलबाट, अहिले म देखाउँछु, म माथि नै छु। यो चाहिँ ओभर साइड भयो, यहाँ हाम्रो साइड कन्स्ट्रक्सन साइड भयो, ओभरअलले बनिरहेको स्टेयरको यो भइहाल्यो। खुलामरो ढलान भइसकेको छ, र यो तली पनि उठाइरहेछ त्यहाँ यसरी। गीत त कडै बज्यो भनेको त्यहाँबाट। नोजिङ बार नोजिङ टाइज हो यो चाहिँ।